त्यही ठाउँ, त्यही क्याफे, त्यही कफी टेबल, तिमी अनि म, हामी फेरि भेटेथ्यौँ। तर हिजो एकै साइडको कुर्सी बाँडेर सँगै बस्ने हामी, जोडिएका कुम, बाँधिएका हात अनि हाँस्दै हामी, आज बस्न त मेरै सामुन्ने बस्यौ तिमी, आँखा सामुन्ने नै बस्यौ तिमी, तर त्यही टेबल नै बार बन्यो, म वार, तिमी पार। वर्षौँ पछि सँगै हुँदा पनि टाढा भए झैँ लाग्यो, धेरै टाढा गए झैँ लाग्यो। खैर, भन्न मन थियो, सुनाउन मन थियो ती अनगिनत दिनहरू, ती पल पल अनि छिनहरू, जहाँ यादहरूमा बेलगाम तिमी आउँथ्यौ र सँगै आउँथ्यौ आँखामा बर्खा। सुनाउन मन थियो त्यो बर्खापछिका वेदनाका पलहरू, जो तिम्रो अङ्गालो खोज्दै रुमलिन्थे, तिम्रो मायाको चाहमा भौतारिन्थे। तर सुन न, ती छिन छिनका बर्खाका भेलमा पनि बग्न नदी बचाएको छु तिम्रा यादहरू, जो मलाई तिमी जति नै प्यारा लाग्छन्। अनि सुनाउन मन थियो ती सपनाका कथाहरू, ती बिहानी सपनाहरू, जहाँ तिम्रो नै कथा चल्ने गर्थ्यो। तब झट्ट भ्यउजिन्थे म र सोच्थेँ, आहा तिम्रो सपना, तिमीसँगको सपना। बिहानी सपनाहरू त पुरा हुन्छन् रे, त्यसो त हामी फेरि भेट्छौँ, हामी फेरि बोल्छौँ पनि। एक्लै हिँड्दा त्यो हामीसँगै हिँडेको बाटो, एक्लै रुच्दा त्यो हामीसँगै रुच्दाको झरी, एक्लै खाँदा त्यो एकै प्लेट बाँड्नुको स्वाद। सुनाउन चाहन्थे कति एक्लो हुन्छु म, कति खोज्छु तिमीलाई। अहो त्यो हात, ती मसिना अम्लाहरू, चाहन्छु झ्याप्प समाऊ म, कुनै बहानामा छौँ म, त्यो अङ्गालो पाऊँ र त्यहीँ विलिन भाउँ म, त्यो गालामा हात राखी सुस्त सुस्त परेली सुमसुम्याउँ म। तर कोही आए जस्तो छ, जसको बहानामा त हामी भेट्दैछौँ नि, हामी हाम्रो लागि कहाँ भेट्न आयौँ र। तर भनिदेऊ न, तर यति भनिदेऊ, तिमीलाई पनि रहर लाग्छ भेट्न, मन लाग्छ बोल्न, जसरी म चाहन्छु हाम्रो फेरि भेट होस्, हरेक भोलि भेट होस्। म चाहन्छु फेरि भेट होस्, हरेक भोलि भेट होस्।